गाइस नमस्ते सबैजनालाई है। हेर्नुहोस् न मैले चाहिँ हिजो भिडियो बनाउनु पनि सकिनँ किन भन्दाखेरि चाहिँ सर्दीले गर्दा कस्तो भइरहेको थियो हो। अन्त ज्वरोहरू आएर कस्तो भइरहेको थियो, त्यही लागि चाहिँ भिडियो बनाउने मुडमा पनि थिइनँ हो। अन्तखेरि आज चाहिँ यसो सोचेँ होइन भिडियो बनाउनु पर्यो भनेर चाहिँ अन्त भिडियो बनाएको, त्यो पनि हेर्नुहोस् न इभिनिङदेखिको भिडियो स्टार्ट गर्दैछु हो। अन्त अब अलिकति भए पनि फ्रेस भयो नि त हो। अन्त चाहिँ भिडियो बनाउनु पर्यो भनेर सोचेँ, अन्त चाहिँ भिडियो बनाएको है। सरी मैले हिजो भिडियो बनाउनु सकिनँ त्यसको लागि चाहिँ हो। अन्त हेर्नुहोस् न ल म के गर्छु, अब म तपाईँहरूलाई देखाउने छु, सेयर गर्नेछु। गाइस त्यही त हेर्नुहोस् न इभिनिङदेखिको भिडियो स्टार्ट गरिरहेछु हो। अन्त उयो के अरे म र आमालाई पनि त्यस्तै भइरहेछ सर्दी लागेर हो। अन्त आमालाई पनि त्यस्तै भइरहेछ। अन्त आमालाई भने यसो होइन अब चाहिँ त निम्की बनाउनु पर्छ होला हौ आमा है भनेर चाहिँ अन्त घरमै अब हामी त प्रायः होममेड बनाएर नै खान्छु हो। बनाऊँ है भनेर प्लानिङ गरेको थिएँ। आमाले त मुसेलाई पनि रेडी राख्नु भएछ हो, देखाउँछु ल। यो हेर्नुहोस् न यो चाहिँ आँटा हो, कालो तिल अन्त डाल्डा हालेर मुस्नु भएको हो। अन्त अब चाहिँ बनाउँछु आमा र म हो। यो चाहिँ आमाले मुसेर रेडी राख्नु भएछ हो। अन्त हेर्दै गर्नुहोस् ल। सर्दी खाँसीले कस्तो भइरहेछ, नमस्ते भनिदिनुहोस् न। हेलो हाई नमस्ते। सर्दी खाँसीले कस्तो भइरहेछ, म चाहिँ खाँसी छैन, आमालाई चाहिँ सर्दी खाँसीले हो। हिजो दबाई लिएर आएँ। अन्त हिजो दबाईहरू खाएर चाहिँ अहिले अलिकति भए पनि ठिकै छ हो। अहिले म पनि उठेर चाहिँ अन्त आमा आज त निम्की बनाएर खानुपर्छ होला हौ घरमै होममेड भन्ने हो। बनाउनु पर्छ हौ भनेर दुईजनाले अन्त बनाइवरिकन अब बनाएको तपाईँलाई देखाउँछु ल। अहिले फिलहाल फेरि सिलगढीमा चाहिँ कस्तो चिसो छ, जाडो छ हो। अन्त त्यो जाडोले गर्दाखेरि त अब अभियसली सर्दी खाँसी त अनिवार्यै छ हुनु हो, सबैलाई त्यस्तै। अन्त अहिले चाहिँ ठिक भयो भनौँ न दबाईहरू खाएर हो। नाकबाट पानी आएकै हो। अन्त त्यही भएर गाइस हेर्नुहोस् न, यो चाहिँ यत्तिको पतला लेयर हुनुपर्छ कि अन्त मात्रै मिठो हुन्छ, कुरुम कुरुम खालको क्रिस्पी खालको। यसरी पतला बेलेर चाहिँ काटेर बनाउनु पर्छ हो। हेर्नुहोस् न गाइस, देख्नुभयो उयो अब यसलाई सिममा राखेरै बनाउनु पर्छ कि या मिडियम फ्लेममा राखेर बनाउनुपर्छ, अन्त मात्रै मजाको क्रिस्पी हुन्छ हो। हाईमा राखेर चाहिँ डढिहाल्छ नि त। अन्त यसरी नै हामी चाहिँ घरमै बनाएर राख्छौँ हो। अन्त चियासँग खानुलाई हुन्छ नि है, चियासँग कोही बेला आलुदमसँग यसरी अब जेसँग खानु मन लाग्यो हो, होममेड बनाएर राख्यो अन्त खायो है, राम्रो हुन्छ नि। हेर्दै गर्नुहोस् है ल। गाइस हेर्नुहोस् न कस्तो मजाले हुँदैछ हो। अन्त बनाएर चाहिँ यहाँ राख्दैछु, अहिले तपाईँलाई देखाउँछु ल। निम्की बनाइसकेँ कि हेर्नुहोस् ल। हेर्नुहोस् न, अब यो तातो तातो छ नि त हो, कलर हेर्नुहोस्। हेर्नुहोस् न, यो कलर हेर्नुहोस् न। अब यो तातो तातो छ नि त हो। अन्त अब यसलाई चाहिँ अलिकति चिसो बनाएर कन्टेनरमा हाल्ने हो। हेर्नुहोस् ल, अब यो चाहिँ हामीले बनाएर बिहान बेलुका चियासँग अलिअलि स्न्याक्स टाइममा खाने हो। अब यहाँ कन्टेनर छ, यो जारमा हो हालेर राख्ने हो। सब चिज हामीले घरमै बनाएर खाएको चाहिँ हेल्दी हुन्छ नि त। जस्तै अब अहिले हामीले आँटामा बनाएको हो, हेल्दी हो नि है। आफूलाई स्न्याक्स टाइममा चिया मर्निङमा हो। ठिकै रहेछ है दुईवटा कन्टेनर, त्यस्तो पनि हाल्दैन। हेर्नुहोस् न, एउटा यो कन्टेनर भर्यो हो।
अन्य तैँले खाँदा भइहाल्छ हेर्नुहोस् ल 2टा जार अब यति भक्छ भने त ढुक्कै भइहाल्छ हो यसको लागि चाहिँ तपाईँले आँटामा अलिकति क्रिस्पी पनि हेर्नु न कलर पनि कस्तो मजाको हेर्नु कलर त एक्चुली यो हुनु पर्यो नि हो हेर्नुहोस् न यसरी बनाएर राख्यो हो खायो राम्रो हुन्छ सो तपाईँहरूले पनि त्यसरी बनाएर राख्नुहोस् हो यसको लागि चाहिँ आँटामा अलिकति डाल्डा र कालो जिरा त है कालो जिरा हो मसिनो खालको अब अन्तखेरि त्यहाँदेखिको हल्का नुन अलिकति आफ्नो टेस्टको लागि हालिओरिकन मुसेर राख्यो हो त्यहाँदेखिको पतला पतला बेल्यो आफ्नो सेपमा काट्यो त्यहाँबाट मजाले फ्राई गर्यो हो फ्राई गरिओरिकन राख्यो त्यहाँबाट अलिकति हल्का ठन्डा हुनु दियो त्यसरी राख्यो अन्त मिठो हुन्छ सो तपाईँहरूले पनि बनाएर खानुहोस् है आजको भिडियो चाहिँ यस्तै भइहाल्यो है अन्त सर्दी खाँसीले गर्दा कस्तो भइरहेछ नि त त्यही लागि चाहिँ हो अन्त त्यही हो है जाडो छ है तपाईँहरू पनि ज्यादा बाहिर ननिस्किनुहोस् हो चिसोमा है मिठो मिठो बनाउँदै घरमै बसेर खानुहोस् जाडोमा तातो भएर बस्नुहोस् हो अन्त त्यही हो तपाईँहरूको लभ एन्ड सपोर्ट चाहिँ दिनुहोस् है सपोर्ट गर्नुहोस् च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है सो यति भन्दै मेरो आजको ब्लग म यहीँ एन्ड गर्छु है र सबैजनालाई बाई बाई टेक केयर अल नमस्ते